नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य खबरबाट। झापाको गौरादह गाउँपालिकामा शङ्कास्पद वस्तु फेला। एमाले जिल्ला नेता दीपक कार्कीको घर अगाडि शङ्कास्पद वस्तु भेटियो। सुनसरी मोरङका उद्योग व्यवसायीहरूले आर्थिक विधेयक 2079-80 मा जारी गरिएका केही व्यवस्थालाई नहटाएको भन्दै आन्दोलित। त्रुटि नसच्याएसम्म आन्दोलन जारी। नेपाल भारत सीमा क्षेत्र मोरङको विराटनगरबाट भारत लैजाँदै गर्दा 13 वर्षीय बालिकाको उद्धार, 2 पक्राउ। धरानको 11औं नगरसभाको पूर्व सन्ध्यामा भएको कार्यपालिका बैठक अवरुद्ध। मेयर र उपमेयरको कोषमा बजेट राखेको विषयमा एमालेबाट निर्वाचित कार्यपालिकाले प्रश्न उठाए। झापा बिर्तामोड नगरपालिका 2 चारपानेबाट ब्राउन सुगर सहित 1 पक्राउ पर्नेमा बुद्ध शान्ति गाउँपालिकाका चन्द्रबहादुर लिम्बू। शेयर बजारका सबै सूचकहरू घट्दा नेप्से 1848 अङ्कमा झर्यो। हिजो 45.25 अङ्कले घट्यो। सुनसरीको इनरुवा दुहबी सडक खण्डमा एक साइकल यात्रीको मृत्यु हुनेमा भारत बिहार सिपोलकी 60 वर्षीय चन्द्रकला देवी विश्वकर्मा। अब समाचार विस्तारमा। झापाको गौरादह गाउँपालिकामा शङ्कास्पद वस्तु फेला परेको प्रहरीले जनाएको छ। नेकपा एमालेका जिल्ला नेता दीपक कार्कीको घर अगाडि शङ्कास्पद वस्तु फेला परेको हो। उहाँ आफैले सामाजिक सञ्जाल फेसबुक मार्फत जानकारी गराउनु भयो। उहाँका अनुसार आज बिहान 5:30 बजेतिर सडक किनारमा प्रेसर कुकर बम जस्तो देखिने शङ्कास्पद वस्तु फेला परेको हो। झापा जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी वसन्त कुँवरले उक्त वस्तु सामान्य तर्साउने हिसाबका लागि राखिएको हुन सक्ने अनुमान गरिएको बताउनुभयो। सुनसरी मोरङका उद्योग व्यवसायीहरू आर्थिक विधेयक 2079-80 मा जारी गरिएका केही व्यवस्थालाई नहटाएको भन्दै आन्दोलित बनेका छन्। सरकारले ल्याएको आर्थिक विधेयकमा जीआईजी वायर, वनस्पति घिउ तेल, सेनिटरी प्याडमा गरिएको व्यवस्थाप्रति दोस्रो चरणको आन्दोलन गरिएका छन्। मोरङ व्यापार सङ्घ सहित उद्योग सङ्गठन मोरङ, नेपाल उद्योग परिसङ्घ, ट्रेड युनियनहरूले मोरङको विराटनगरमा आन्दोलन गरेका हुन्। यसअघि नै सुनसरी मोरङका उद्योगी व्यवसायीले अर्थमन्त्री जनार्दन शर्मालाई भेटेर समस्या राखेका थिए। उक्त समस्याको समाधान गर्ने गरी अर्थमन्त्री शर्माले दिएको आश्वासन पूरा नभएको भन्दै दोस्रो चरणको आन्दोलन गर्नु परेको उद्योगी नवीन रिजालले बताउनुभयो। सरकारले ल्याएको त्रुटिपूर्ण व्यवस्थाप्रति सकारात्मक हुँदा पनि हालसम्म कुनै पनि कदम नचालिएको प्रति बृहत प्रदर्शन गरेका छन्। विराटनगर धरान सडक खण्ड स्थित गोकुवा चोक बाँसबारीमा बृहत विरोध प्रदर्शन तथा कोट सभा आयोजना गरिएको छ, जसमा श्रमिक समेत सहभागी छन्। आज पनि आन्तरिक राजस्व कार्यालय अगाडि धरना दिने र आन्दोलनलाई निरन्तरता दिने जनाइएको छ। नेपाल भारत सीमा क्षेत्र मोरङको विराटनगर महानगरपालिका 15बाट भारत लैजाँदै गरेको अवस्थामा 13 वर्षीय बालिकाको उद्धार गरेको छ। झापाकी 13 वर्षीय बालिकालाई प्रलोभन देखाएर भारत लैजाने क्रममा प्रहरी र साना हात नामक संस्थाले मङ्गलबार उद्धार गरेको हो। भारतमा आकर्षण तलब हुने भन्दै फकाई फुल्याई लिएर जाँदै गर्दा प्रहरी र साना हातले उद्धार गरेको छ। मोरङ प्रहरी प्रमुख एसपी शान्तिराज कोइरालाले बिक्रीका लागि लैजाँदै गरेको सूचनाका आधारमा 2 जनालाई पक्राउ गरिएको बताउनुभयो। उहाँका अनुसार भारतको मुजफ्फर घर भई झापाको बिर्तामोड बस्दै आएका 22 वर्षीय हिरा सहनी र 18 वर्षीय एक युवतीलाई पनि पक्राउ गरिएको छ। युवतीको घर बारा जिल्ला घर रहेको जनाइएको छ। सहनीको साथमा पक्राउ परेकी युवती उनको प्रेमिका रहेको प्रहरीले जनाएको छ। उनीहरूले ललाई फकाई भारत लैजाने तयारी गरेको बेला पक्राउ गरिएको हो। उनीहरू विरुद्ध मानव बेचबिखन मुद्दामा अनुसन्धान अगाडि बढाइएको प्रहरीले जनाएको छ। धरान उपमहानगरपालिकाको 11औं नगरसभाको तयारीको पूर्व सन्ध्यामा हिजो भएको कार्यपालिका बैठक अवरुद्ध भएको छ।
नीति तथा कार्यक्रम पारित भए पनि विनियोजन विधेयकमाथि छलफलमा मेयर तथा उपमेयरलाई विनियोजन गरिएको रकमबारे प्रश्न उठेपछि बैठक अवरुद्ध भएको हो। एमालेबाट निर्वाचित कार्यपालिका सदस्यहरूले मेयर तथा उपमेयरलाई छुट्याएको 1 करोड 70 लाख र 1 करोड 30 लाख रुपैयाँ बजेट राख्न नहुने भन्ने अडान राखेका थिए। सोही अडानका कारण एमालेका कार्यपालिका सदस्यहरू बैठकबाट बाहिरिएका थिए। आज नीति तथा कार्यक्रम मात्रै पेश हुने सम्भावना बढेको छ। विनियोजन विधेयकका केही बुँदामा छलफल गर्ने भन्दै एमालेबाट निर्वाचित सदस्यहरू बाहिरिएको प्रवक्ता सूर्यबहादुर भट्टराईले जानकारी दिनुभयो। उहाँले छलफलका लागि केही समय बाहिरिए पनि केही समय पश्चात बैठक सुरु हुने दाबी गर्नुभयो। तर एमालेका कार्यपालिका एक सदस्यलाई बुझ्दा मेयर र उपमेयर कहाँ राखिएको रकमबारे प्रश्न नभएसम्म बैठक बस्ने वातावरण नहुने बताउनुभयो। कृति समाचारमा अब छोटो विश्राम। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। झापाको बिर्तामोड नगरपालिका 2 चारपानेबाट 1 जना ब्राउन सुगर सहित पक्राउ परेका छन्। पक्राउ पर्नेमा बुद्ध शान्ति गाउँपालिका 4 का 31 वर्षीय चन्द्रबहादुर लिम्बू रहेका छन्। लिम्बूलाई 34 ग्राम ब्राउन सुगर सहित इलाका प्रहरी कार्यालय बिर्तामोड र लागु औषध नियन्त्रण ब्युरो काँकरभिट्टाको टोलीले मंगलबार बेलुका पक्राउ गरेको हो। लिम्बूलाई अदालतबाट 7 दिन थुनामा राख्न अनुमति लिई अनुसन्धान थालिएको इलाका प्रहरी कार्यालय बिर्तामोडका डीएसपी रुगम बहादुर कुँवरले जानकारी दिनुभयो। प्रतिनिधि सभामा नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय पहिलो संशोधन विधेयक 2079 दफावारमा छलफल गर्न संसदीय विषयगत समितिमा पठाएको छ। बिहिबार बसेको दोस्रो बैठकमा छलफलका लागि सम्बन्धित समितिमा पठाउने सम्म प्रस्ताव प्रस्तुत गरिएको छ। गृहमन्त्री बालकृष्ण खाँडले विधेयकलाई सम्बन्धित समितिमा पठाउने निर्णयलाई सर्वसम्मत रूपमा स्वीकृत गरेको बताउनुभयो। गृहमन्त्री खाँडले नै विधेयकको प्रस्ताव पेश गर्नुभएको थियो। विश्वका धेरै मुलुकमा संघीय राजधानीको सुरक्षा गर्नका लागि विशेष व्यवस्था गरेर केन्द्र मातहत राख्ने अभ्यास रहेको छ। यो विधेयकलाई दफावार छलफलका लागि प्रतिनिधि सभाले विषयगत समितिमा पठाएकोले अब सांसदहरूले विधेयकमाथि संशोधन प्रस्ताव राख्ने जनाइएको छ। बिहिबार शेयर बजारका सबै सूचकहरू घट्दा नेप्से 1848 अङ्कमा झरेको छ। नेप्सेको ओह्रालो यात्रामा बिहिबार पनि विराम लाग्न सकेन। नेप्से 45.25 अङ्कले घटेको छ। यस दिन कुल 1 अर्ब 49 करोड रुपैयाँको कारोबार भएको छ भने सबै उपसमूहका सूचक पनि घटेका छन्। बैंकिङ 21, विकास बैंक 119, फाइनान्स 47, होटल तथा पर्यटन 67, जलविद्युत 86, जीवन बीमा 143, उत्पादन 95, माइक्रो फाइनान्स 102, निर्जीवन बीमा 218, अन्य 33 र व्यापार उपसमूह 39 अङ्कले घटेका हुन्। 15 कम्पनीको मूल्य बढ्दा 2 को स्थिर रह्यो भने 178 वटा कम्पनीको घटेको छ। 4 वाणिज्य बैंकको मूल्य हाल 200 भन्दा तल झरिसकेको छ। सुनसरीको दुहबी नगरपालिका 3 स्थित इनरवा दुहबी सडक खण्डमा टिप्परको ठक्करबाट 1 जना पैदल यात्रीको ज्यान गएको छ। जिल्ला प्रहरी कार्यालय सुनसरीका अनुसार हिजो बिहान 9 बजेतिर प्रदेश 203-001 ख 2101 नम्बरको टिप्परले ठक्कर दिँदा भारतीय नागरिकको ज्यान गएको हो। मृत्यु हुनेमा साइकल यात्री भारत बिहार सिपोल घर भई हाल दुहबी 2 बस्ने 60 वर्षीय चन्द्रकला देवी विश्वकर्मा रहेकी छन्। उनको घटनास्थलमै ज्यान गएको हो। इलाका प्रहरी कार्यालय दुहबीको टोलीले टिप्पर र चालक मोरङ बेलबारी 8 का 32 वर्षीय उमेश सार्कीलाई नियन्त्रणमा लिई अनुसन्धान अगाडि बढाएको छ। कृति समाचारका अन्त्यमा पुनः मुख्य खबरहरू। झापाको गौरादह गाउँपालिकामा शङ्कास्पद वस्तु फेला। एमाले जिल्ला नेता दीपक कार्कीको घर अगाडि शङ्कास्पद वस्तु भेटियो। सुनसरी मोरङका उद्योग व्यवसायीहरूले आर्थिक विधेयक 2079-80 मा जारी गरिएका केही व्यवस्थालाई नहटाएको भन्दै आन्दोलित। त्रुटि नसच्याएसम्म आन्दोलन जारी।
नेपाल भारत सीमा क्षेत्र मोरङको विराटनगरबाट भारत लैजाँदै गर्दा 13 वर्षीय बालिकाको उद्धार, 2 पक्राउ। धरानको 11औं नगरसभाको पूर्व सन्ध्यामा भएको कार्यपालिका बैठक अवरुद्ध। मेयर र उपमेयरको कोषमा बजेट राखेको विषयमा एमालेबाट निर्वाचित कार्यपालिकाले प्रश्न उठाए। झापा बिर्तामोड नगरपालिका 2 चारपानेबाट ब्राउन सुगर सहित 1 पक्राउ पर्नेमा बुद्ध शान्ति गाउँपालिकाका चन्द्रबहादुर लिम्बू। शेयर बजारका सबै सूचकहरू घट्दा नेप्से 1848 अङ्कमा झर्यो। हिजो 45.25 अङ्कले घट्यो। सुनसरीको इनरुवा दुहबी सडक खण्डमा एक साइकल यात्रीको मृत्यु हुनेमा भारत बिहार सिपोलकी 60 वर्षीय चन्द्रकला देवी विश्वकर्मा। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।